नमस्कार, म प्रकाश लिम्बू, म यस बेताना युनाइटेड क्लबको अध्यक्ष र यस बेताना युनाइटेड क्लबले 2081 साल भदौ 30 गतेदेखि बेताना कप 2081 सञ्चालन गर्नका लागि हामी तयारी अवस्थामा छौँ र विभिन्न क्लबहरूलाई हामीले सम्मेलन गरिरहेका छौँ र सम्पूर्ण क्लबहरू पनि हामीसँग कन्ट्र्याक्टमा हुनुहुन्छ, उहाँहरूलाई पनि अब अगाडि बढाउने प्रयासमा छौँ। हामीले चाहिँ बेताना कप 2081 भनेर नामाकरण गरेका छौँ। यो भनेको हामीले क्लब स्तरीय जस्तो मुरङ, झापा, सुनसरी, इलाम र धनकुटा गरेर 4-5 जिल्लाको कनेक्सन गरेका छौँ। विभिन्न क्लबहरूलाई हामीले सम्पर्क गरिरहेका छौँ, उहाँहरू पनि हाम्रो सम्पर्कमै हुनुहुन्छ। यस बेताना कप 2081 प्रथम पुरस्कार हामीले 1,01,151 रुपियाँ राखेका छौँ। त्यसै गरी दोस्रो पुरस्कार 51,151 रुपियाँ नै राखेका छौँ। यसरी नै हामीले यस कार्यक्रमलाई सफल पार्नका निमित्त हामीले स्थानीय सरकार, विभिन्न सङ्घ संस्था लगायत यसै बेलबारी नगरपालिका क्षेत्रभित्र रहेर विभिन्न मुलुकमा गएर कार्यरत साथीहरूले हामीले आर्थिक अपिल गरेका छौँ। केही साथीहरूले खबर पाउनु भएको छैन होला, उहाँहरूलाई पनि हामी अपिल गर्दछौँ कि यो कार्यक्रम सफल पार्नका निमित्त तपाईँहरूको अहम भूमिका रहनेछ, उहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने हामीले क्लबले संस्थाले पूर्ण आशा लिएका छौँ र यस गेमलाई सफल पार्नका निमित्त हामीले समथिङ अराउन्ड 12,00,000 रुपियाँको योजना गरेका छौँ। यसरी विभिन्न सङ्घ संस्थाले हामीले दिइरहँदाखेरि हाम्रो लगभग 75% कलेक्सन हामीले गरिसकेका छौँ। अब यसलाई अब अलिकति यसलाई सफल पार्नको निमित्त अब विदेशतिर रहनुभएका विभिन्न सङ्घ संस्थाहरूलाई हामीले अपिल गर्ने कार्यक्रम जारी नै छ। उहाँहरूसँग हामी सहकार्य गर्नका निमित्त हामी मेरा विभिन्न युवा साथीहरू लागि परिराख्नु भएको छ र यही कार्यक्रमलाई हामीले यही खेलकुदको माध्यमबाट उहाँहरूलाई हामी जोड्ने प्रयास पनि गरिरहेका छौँ। उहाँहरू पनि हाम्रा यस बेलबारी नगरपालिका क्षेत्रभित्रका सम्पूर्ण साथीहरूले हामीसँग जोडिनुहुन्छ भन्ने यस बेताना युनाइटेड क्लबले 100% अपेक्षा राखेको छ। हामीले जम्मी बेताना युनाइटेड क्लबसहित जम्मा 8 टिमको सहभागिता रहने हामीले अनुमान गरेका छौँ। यसमा थपगढ हुनसक्छ, अब कुनै संस्था यस्ता पनि छन् जुनलाई चाहिँ नदीकन नहुने, कुनै चाहिँ फेरि अब कसै नआउनु पनि सक्ने अवस्था भएकोले थपगढ गर्न सकिन्छ। अनि आफ्नै युवा साथीहरू, खेलाडी भाइ बहिनीहरू तयारीमा पनि हुनुहुन्छ। हामी लगभग फिल्डको डेकोरेसन, अब हामीले यसलाई योभन्दा अगाडि हामीले सानसाना गेम गर्दाखेरि एउटा दोरी वरिपरि दोरी लगाएर गरेको थियौँ भनेदेखि यसपालिदेखि चाहिँ हामीले यो बेताना कपको यो पहिलो संस्करण भएकोले यसलाई हामीले हरेक वर्ष कन्टिन्युटी गर्ने भनेर हामीले योजना लगाएर विभिन्न हाम्रो स्थानीय सरकार, वडा कार्यालयसँग सहकार्य गरिरहँदाखेरि चाहिँ उहाँहरूले पनि यसलाई पोजिटिभ रूपले हेरिदिनु भएको छ। अनि यसपालि चाहिँ हामीले चाहिँ भाडामा भए पनि तारजाली लिएर लगाएको छौँ, ताकि खेलाडी सुरक्षित होस्, भोलि गएर फिल्डभित्र अभद्र व्यवहार नहोस्, केही गलत प्रविधि प्रयोजनले आएका साथीहरू पनि भित्र प्रवेश नगरोस् भनेर हामीले यसपालि तार घेरा बाह्र गरेका छौँ। यसलाई हामीले हरेक वर्ष कन्टिन्युटी गरेर लाँदाखेरि चाहिँ भोलि गएर खेल्ने खेलाडीहरूको पनि भविष्य उज्जवल बनिन्छ। किन भन्दाखेरि अहिलेको खेलको माध्यमबाट राष्ट्रियलाई चिनाउने खेलाडीहरू पनि यही फिल्डदेखि उत्पादन भएकोले हामी पनि अलिकति फुटबललाई साथ लिएर अगाडि बढौँ भन्ने योजनाका साथ हामीले यो बेताना कप 2081 यसै वर्षदेखि सुरु गर्ने जमर्कामा लागेका छौँ।
विशेष गरी चाहिँ हामीले यस यस बेताना कप 2081 यो 81 गेम खेलाउनुको उद्देश्य भनेको चाहिँ हामीले यस यस खेलबाट कलेक्सन भएको जति पनि रकम हुन्छ यसको वास्तविक उद्देश्य भनेको के हो भन्दाखेरि हामीले विगत लामो समयदेखि यो बेताना युनाइटेड क्लब भवनको मुनि रहेको जिम हललाई पूर्ण रूपले सञ्चालन गर्नका निमित्त हामीले अनेकौँ प्रयासहरू गरिरहँदाखेरि पनि हामी आर्थिक रूपले अलिक अभाव भएको कारणले यस खेलबाट भोलि गएर केही रकम बचाउन सकियो र बच्यो भनेदेखि हामीले जिमको सामग्रीहरू थप्ने योजना बनाएका छौँ र यसै योजना अन्तर्गत हामीले यस जिम हललाई अझै व्यवस्थित तरिकाले सञ्चालन गर्न सक्छौँ भन्ने मलाई विश्वास लागेको छ।